आदरणीय श्रोतावृन्द, हार्दिक नमन गर्न चाहन्छु। हाम्रो गोकर्णेश्वर राम्रो गोकर्णेश्वर, हाम्रो गोकर्णेश्वर राम्रो गोकर्णेश्वर राष्ट्रिय खबर.com को विशेष कार्यक्रम हो। यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा आज डाक्टर चिन्तामणि योगीज्यूलाई आमन्त्रण गरेका छौँ। डाक्टर चिन्तामणि योगी ज्ञानका, ध्यानका, योगका, संयोगका, सकारात्मक सोचका अग्रणी व्यक्तित्व हुनुहुन्छ। उहाँले स्वदेश तथा विदेशका विभिन्न महत्त्वपूर्ण जनसभाहरूमा सकारात्मक सोच र सकारात्मक परिवर्तनका प्रवचनहरू प्रस्तुत गर्दै आउनुभएको छ र आज उहाँसँग हामी गोकर्णेश्वरको धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्वको विषयमा केही कुराहरू गर्ने अनुमति चाहन्छु। आदरणीय श्रोतावृन्द, आदरणीय दर्शकवृन्द, आजको महत्त्वपूर्ण कार्यक्रम नछुटाउनुहोस् है, पछि पछुताउनु होला। गुरु नमस्कार। हजुर नमस्कार देवीजी। आज यो पवित्र वातावरणमा जया मल्टिपल कलेज, गोकर्णेश्वर नगरपालिका सबैलाई सम्झना गर्दै र सम्मान गर्दै यो अन्तर्वार्ताको केही सौभाग्य मिल्यो। देवी सर धेरै धेरै धन्यवाद। नमस्कार गुरु। अहिलेको विश्व परिवेशमा गोकर्णेश्वर नगरपालिकाको धार्मिक र ऐतिहासिक महत्त्वका बारेमा आजका विद्यार्थीहरूलाई हामीले सिकाउनु पर्दा कसरी सिकाउनु पर्ला, म गुरुकै मुखारवृन्दबाट जनसमक्ष पस्किन चाहन्छु। धन्यवाद। सबभन्दा पहिले त देवीजी, नेपाल आफैमा तीर्थ हो। स्कन्द पुराणमा व्याख्या गरिएको छ, कृते सत्यवती गेया त्रेतायां तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी। सत्ययुगमा सत्यवती, त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान नेपाल कलियुगमा। नेपाल भनेको अस्ट्रेलियाको जस्तो 250 वर्षको हिस्ट्री होइन, नेपाल भनेको अमेरिका जस्तो 300-400 को हिस्ट्री होइन, नेपाल भनेको युरोपको जस्तो 1000-2000 को हिस्ट्री होइन, नेपाल भनेको हजारौँ हजार वर्ष पुरानो स्कन्द पुराणमा व्याख्या गरिएको। द्याट्स द टोटल ब्युटी अफ नेपाल। नेपाल आफैमा तीर्थ हो र ती तीर्थहरू मध्येमा पनि स्कन्द पुराण हिमवत खण्डकै हिसाबले आज तपाईँले गोकर्णेश्वर महादेवको कुरा गर्नुभयो। यो एउटा महातीर्थ हो। यहाँ गरिएको सम्पूर्ण श्राद्धहरू, यहाँ गरिएका सम्पूर्ण पुण्य कर्महरू सबैलाई अत्यन्तै ठुलो महिमा गान गरिएको छ। गोकर्णे यत्कृतम पुण्यम वज्रलेपो भविष्यति। गोकर्णेश्वर महादेवको पवित्र परिसरमा गरिएका जति पनि पुण्य छन् वज्रलेपो भविष्यति भनेर व्याख्या गरिएको छ। यस्तो पवित्र स्थल, यस्तो पवित्र भूमिको नामसँग जोडिएको गोकर्णेश्वर नगरपालिका र ईश्वर शब्दको प्रयोग जहाँ पनि महादेवसँग गरिएको छ। गोकर्णेश्वर महादेव, कोटेश्वर महादेव, जलेश्वर महादेव, भस्मेश्वर महादेव, महेश्वर महादेव, जहाँ जहाँ पनि नेपालमा ईश्वर शब्द छन् ती सबैले हाम्रो नेपालकै गोकर्णेश्वर महादेवसँग जोडिने क्रममा जोडेको छ। त्यसकारण चाहिँ यो गोकर्णेश्वर भनेको स्कन्द पुराण हिमवत खण्डकै हिसाबले भन्नुहुन्छ भने रावणले समेत 10 विद्या पढेको रावणले समेत तपस्या गरेको यो पवित्र भूमि हो। यसको पवित्रतालाई बुझ्नु, बुझाउनु र नयाँ पुस्तामा हस्तान्तरित गर्नु, ट्रान्सफरिङ द नलेज टु न्यू जेनेरेसन टु जेनेरेसन, जेनेरेसन टु जेनेरेसन, इट्स आवर ग्रेट रेस्पोन्सिबिलिटी। त्यही भएर यो तपाईँहरू सबैलाई यो बधाई छ, शुभकामना छ, धन्यवाद छ। यो हामी सबैको साझा कर्तव्य हो। धन्यवाद गुरु। वास्तवमा धार्मिक सहिष्णुता, धार्मिक उच्चता, धार्मिक वैशिष्ट्यतालाई गोकर्णेश्वर महादेव र गोकर्णेश्वर नगरपालिकाले पनि अहिले जनजनमा, मनमनमा यसको संरक्षण, कला संस्कृति, हाम्रा चाहिँ बौद्धिक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा उहाँहरूले अगाडि बढ्ने प्रण गर्नुभएको छ। त्यसै क्रममा यसको सांस्कृतिक सम्पदाको संरक्षण गर्न आजका युवाहरूले के कस्तो कदम चाल्नु पर्ला? हजुर धन्यवाद।
मेरो सौभाग्य भन्नुपर्छ, मैले विभिन्न प्रसङ्गमा गोकर्णेश्वर नगरपालिकासँग विभिन्न प्रकारका कार्यक्रमहरूमा सहभागी हुने मौका पाएँ। यसका लागि जया मल्टिपल कलेजले गरेको संयोजनको भूमिकालाई म धन्यवाद दिन चाहन्छु। र सायद लास्ट टाइम एउटा कार्यक्रम थियो कोरोनाभन्दा पहिले, गोकर्णेश्वर नगरपालिकाका प्रमुख लगायत त्यहाँका शिक्षा प्रमुख लगायत सबै कार्यकर्ता वडाध्यक्षहरूसँग गोकर्णलाई कसरी हराभरा बनाउने र कौशी बारीलाई कसरी चाहिँ राम्रो गराउने, यहाँको इकोनोमीलाई कसरी बिल्डअप गर्ने भन्ने कुरा थियो। त्यसै बेला पनि हामीले कुरा गरेका थियौँ, इकोनोमी र इकोलोजी सुड गो टुगेदर। प्रकृति र संस्कृति सँगै बाँच्नुपर्छ। हाम्रो समृद्धि भनेको प्रकृतिमा छ, हाम्रो समृद्धि भनेको संस्कृतिमा छ, हाम्रो समृद्धि भनेको हाम्रो संस्कारमा छ, हाम्रो समृद्धि भनेको यो संस्कारलाई, यो विद्यालाई, यो रैथाने कला, रैथाने विद्या, रैथाने परम्परा जसलाई आजभोलि विजडम ट्रेडिसन, ग्लोबल विजडम भनेर अथवा इन्डिजिनियस विजडम भनेर त्यसलाई कसरी प्रिजर्भ गर्ने भनेर आज संयुक्त राष्ट्रसङ्घले पनि आवाज उठाइरहेको छ। त्यही भएर यो गोकर्णको, गोकर्णेश्वर महादेव यो पवित्र परिसरको जुन महिमा छ, अघि मैले भने यसै गरी अर्को महिमा, गोकर्णले समेत तपस्या गरेको, यहाँ आफ्ना पितालाई सम्झेर नास्ति पितृ समम तीर्थम पुत्राणाम तारणाय वै भनेर त्यस्तो खालको व्याख्या गरिएको छ। पिता तीर्थभन्दा अर्को ठुलो कुनै तीर्थ छैन। गोकर्णमा गरिएको श्राद्धभन्दा अर्को ठुलो श्राद्ध छैन। श्रद्धया दियते यत तत् श्राद्धम, श्रद्धापूर्वक गरिने कार्य, झन् त्यसमा पनि श्रद्धापूर्वक आफ्ना पिताहरूलाई वर्सिपिङ आवर एन्सेस्टर्स, फलोइङ द मेसेजेस अफ द एन्सेस्टर्स, यो जुन कुरा हो त्यो साह्रै ठुलो कुरा हो। हेर्नुहोस्, पितृ परम्परा, मातृ परम्परा, कुल परम्परा, मूल परम्परा, माटो परम्परा, मस्टो परम्परालाई हामीले भुल्नु हुँदैन। त्यही कुरालाई सम्झाउने यो गोकर्णेश्वर हो। जसले आफ्ना पिता पुर्खालाई भुल्छ उसको संस्कृति र संस्कार, उसको इतिहास मात्र नष्ट हुने होइन, उसको भविष्य पनि नष्ट हुन्छ। यति सुन्दर गोकर्णेश्वर, झन् त्यसमा पनि बागमती नदी नेपालको सारा सभ्यता बागमती नदीको सभ्यता हो। म तपाईँको भर्खरै अहिले 5 दिन भयो अमेरिकाको यात्राबाट आएको। न्युयोर्कको वारिपारि तपाईँको हडसन रिभर छ, त्यसलाई हडसन रिभर कल्चर भनेर तिनले व्याख्या गरिरहेका छन्। रसियामा ओल्गा रिभर भनेर उनले त्यसको कल्चरको व्याख्या गरिरहेका छन्। इङ्ल्यान्डमा थेम्स रिभर भनेर त्यहाँको सिभिलाइजेसनको उनले कुरा गरिरहेका छन्। झन् हाम्रो त तपाईँको स्कन्द पुराण लगायत सम्पूर्ण हाम्रा पुराणहरूमा ठाउँ ठाउँमा विभिन्न प्रसङ्गमा व्याख्या गरिएको साक्षात् बागमती संस्कृति, बागमती सभ्यता, बागमती जीवन दर्शन, बागमती आर्ष दर्शन, बागमती वेद वाङ्मय परम्परा, यावत कुरा बागमतीको वरिपरि फलेको फुलेको त्योसँगै जोडिएको, त्यसकै तीरमा बसेको गोकर्णेश्वर महादेव तपाईँ हामी सबको लागि सांस्कृतिक गौरवको, आध्यात्मिक चेतनाको र हाम्रो साधनाको पवित्र थलो हो भन्ने कुरा हामी सबले बराबर बुझ्नुपर्छ, बुझाउनुपर्छ। एन्ड वी हेभ टु प्र्याक्टिस इट भेरी सिन्सियरली। धन्यवाद गुरु। अहिलेको हामी तेस्रो पुस्ताका जुन दौडिरहेका छौँ, उत्तर गया र गोकर्णेश्वर पितृतर्पण, अहिलेका विद्यार्थीहरूलाई हामीले बुझाउनु पर्दा उत्तर गया गोकर्णेश्वर जुन पितृतर्पण छ त्यो गोकर्णेश्वरमै किन गरियो? यो धन्यवाद देवी सर। म अहिले भर्खरै मैले भने 5 दिन मात्र भयो अमेरिकाबाट फर्केर आएको र यसलाई पीडाको विषय भन्नुपर्छ। 1 महिनाको मेरो अमेरिकाको बसाइमा अमेरिकामा करिब 5-7 ठाउँमा तपाईँको गन सुटिङ, मार्ने कुराहरू, युवाहरू यसमा इन्भल्भ भएका कुराहरू। गत साल हामीले जय मल्टिपल कलेजको एकजना होनार विद्यार्थी पनि गुमाएका थियौँ यही गन सुटिङमा अमेरिकामा। र अहिले भर्खर तपाईँको टेक्सासको घटना, एकजना भर्खरको किशोरले हजुरआमालाई गोली मारिदियो, स्कुलमा गएर टिचरलाई गोली मार्यो अनि विद्यार्थीलाई गोली मार्यो। आज 1 हप्ता पनि भएको छैन होला, 28 जनालाई मारिदियो। यानि कि यसले के देखाउँछ भने कि फ्यामिली सिस्टम ब्रेकडाउन भइरहेको छ। पिता पुर्खाप्रतिको, परिवारप्रतिको, आमा बुवाप्रतिको हाम्रो जुन संस्कार हो, मातृदेवो भव पितृदेवो भव, त्यो संस्कारबाट अतिथि देवो भव गुरु देवो भव, यसबाट हाम्रो समाज विमुख हुँदैछ। र एक प्रकारको मेन्टल इलनेस, एक प्रकारको मेन्टल डिसअर्डर, एक प्रकारको सेल्फिसनेस, एक प्रकारको डिप्रेसन, एग्रेसन
टाइपका कुराले आजको नयाँ समाज, नयाँ विश्व बजार त्यस रूपमा विकसित हुँदैछ। एक प्रकारको यसलाई तपाईँले अमेरिकन कल्चर भन्नुहोस् या वेस्टर्न कल्चर भन्नुहोस् अथवा मेटेरियलिस्टिक कल्चर भन्नुहोस् अथवा एक्सट्रिमिस्ट सोसाइटी भन्नुहोस्, यसरी बिल्डअप भइरहेको बेलामा गोकर्ण एउटा प्रतीक हो। त्यो भनेको साधना हो, त्यो भनेको सरलता हो, त्यो भनेको पिता पुर्खालाई भुल्नु हुँदैन भन्ने हो, त्यो भनेको आफ्ना पिता पुर्खालाई वर्सिपिङ आवर एन्सेस्टर्स, आफ्ना पिता पुर्खालाई श्रद्धापूर्वक दान गर्ने उत्तर गया भनेको यही हो। अरे त्यो अब यानि कि भन्दै गर्दा भारतको गयालाई पनि सम्मान छ, जहाँ पनि विश्वमा राम्रा तीर्थहरू छन् ती सबै तीर्थलाई सम्मान छ। भारतले पनि गएकालाई भन्छन् अरे तुम्हारे नेपाल में उत्तर गया होते हुए तुम यहाँ पर क्यों आए हो। त्यही का पंडाले तुम्हारे उत्तर गया में जो श्राद्ध होगा, जो तीर्थ होगा, वहाँ से जो दान होगा, वहाँ से जो अर्पण होगा, वो सबसे बड़ा धाम है, सबसे बड़ा पवित्र तीर्थ है भनेर आज त्यहाँका पण्डाहरूले समेत पनि व्याख्या गरिरहेको बेलामा, तिनले पनि स्वीकार गरिरहेको बेलामा हामीले हाम्रै उत्तर गयालाई भुल्नु भनेको हामीले हाम्रो माटो भुल्नु हो, हाम्रो मुटु भुल्नु हो, हाम्रो पुर्खाको परम्परालाई भुल्नु हो, हाम्रो इन्डिजिनियस कल्चर, इन्डिजिनियस विजडम र इन्डिजिनियस ट्रेडिसनलाई भुल्नु हो। त्यही भएर हामीले यो उत्तर गया भनेको नेपालकै गौरव हो र यो यसमा आएर चाहिँ भगवान पशुपतिनाथको दर्शन गरिन्न भने शिरोभाग त यही हो, शिरोभाग त यही हो। पाशुपत क्षेत्रको मूल भनेको त यही हो। पाशुपत क्षेत्र त सारा विश्वभरि फैलिएको छ होइन, कतै शिर छ, कतै धड छ, कतै खुट्टा छ, पुरा भारतवर्ष यसैमा तपाईँको चाहिँ आप्लावित भएको छ। तर शिरोभाग त पशुपतिनाथ हो। पशुपतिनाथको दर्शन भएन, बागमतीमा स्नान भएन, गोकर्णेश्वर उत्तर गयामा आएर श्राद्ध गरिएन भने के गरियो त भनेर प्रश्न गर्नुपर्छ। यो भन्दै गर्दा निवेदन हामीले पहिले यसको अभ्यास गरौँ, यसको महिमालाई बुझौँ र यसै गरी भारतवर्षमा भएका चाहे त्यो भारत होला, पाकिस्तान होला, बङ्गलादेश होला, अरू जति पनि देश छन् जसले यो सनातन मूल्य मान्यतामा विश्वास गर्छन्, हिन्दू परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किरात परम्परा, यो हाम्रो मुन्धुम परम्परा, हाम्रो मस्टो परम्परा, हाम्रो जे छ यसमा विश्वास गर्ने ती सबैलाई ल है यो हामी सबैको मूल हो भनेर यसमा हामीले उहाँहरूलाई प्रेरित गर्नुपर्छ। धन्यवाद गुरु। अहिले एउटा चुनौती छ, आरोप पनि छ शिक्षण संस्थाहरूमा, संस्कारयुक्त शिक्षा भएन। संस्कार र संस्कृतिलाई संरक्षण गर्ने खालको संस्कारयुक्त शिक्षा भएन भन्ने गरिन्छ। केही विद्यालयहरूले यसलाई जगेर्ना गर्ने प्रयत्न गरेको पनि देखिन्छ, तर सफल भएको देखिँदैन। गुरुको विचारमा संस्कारयुक्त शिक्षा र संस्कृतिको संरक्षणमा कस्तो पाठ्यक्रम कसरी अगाडि बढाउन सके सफल हुन्छ होला जस्तो लाग्छ? हजुर धन्यवाद। मैले फेरि अमेरिका कुरा गरेर नभन्नु होला, म भर्खर आएकोले विश्वका राम्रो कुरा सिक्नु पनि पर्छ। मैले क्यालिफोर्नियामा, अमेरिकाको 52 स्टेट मध्येमा सबैभन्दा धनी स्टेट मानिन्छ क्यालिफोर्नियामा सेन फ्रान्सिस्कोमा मैले एउटा स्कुल भिजिट गरेँ, ट्रु स्कुल। मेरो त्यहाँ प्रोग्राम थियो दिनभरिकै प्यारेन्ट्सका लागि, टिचर्सका लागि, विद्यार्थीका लागि मेरो प्रवचन कार्यक्रम, प्रशिक्षण कार्यक्रम थियो। क्लास 5 सम्म पढाइ हुने विद्यालयमा जम्मा 36 जना विद्यार्थी। क्लास 5 सम्म पढाइ हुन्छ, जम्मा 36 जना विद्यार्थी। मैले किन जम्मा 36 जना भन्दा उसले के भने यो चाहिँ अमेरिकाको ए क्लासको स्कुल हो, यानि कि अमेरिकाका सम्पन्न मानिसहरूले पढ्ने, बच्चाहरूले पढ्ने स्कुल हो, जम्मा 36 जना। अनि यो यसको विशेषता के त भन्दा हुनु त मलाई फिल भइसकेको थियो। त्यहाँ हेर्दा घुम्दा बच्चाहरूसँग, प्यारेन्ट्ससँग, टिचरसँग कुराकानी गर्दा उनले भनेको कुरा के त, अब अहिले व्याख्या गर्दा तपाईँले भनेको भाषा, संस्कारयुक्त शिक्षा चाहियो, संस्कृतिमूलक शिक्षा चाहियो, मान्छेलाई मान्छे बनाउने शिक्षा चाहियो। शिक्षा भनेको पैसा कमाउनको लागि होइन, शिक्षा भनेको केवल कुनै प्रोफेसन, कुनै जब, कुनै डिग्री हासिल गर्नका लागि होइन। शिक्षा भनेको समग्रमा रूपान्तरण विज्ञान हो। चाहे तिमी डक्टर बन, इन्जिनियर बन, म्यानेजर बन, एक्सपर्ट बन, कुनै पनि विषयको विज्ञ बन, तर त्योभन्दा ठुलो कुरा जीवन विज्ञ बन्नुपर्छ है, सकारात्मक सोच हुनुपर्छ है, आफ्नो संस्कार संस्कृतिप्रति मान्छे संवेदनशील बन्नुपर्छ है, समग्र उसको क्षमताको अल काइन्ड्स अफ पोटेन्सियलिटी बिल्डअप हुनुपर्छ है भनेर त्यो ट्रु स्कुलमा अभ्यास गरिरहेको हेर्दा मैले हाम्रा नेपालमा गरिएका केही राम्रा कार्यलाई बराबर सम्झिराखेको थिएँ।
जस्तो हाम्रो हिन्दी विद्यापीठ स्कुलहरू छन्, गुरुकुलहरू छन्। हिन्दी विद्यापीठमा तपाईँको भ्याल्यू बेस्ड एजुकेसन, कल्चर बेस्ड एजुकेसन, स्पिरिचुअलिटी बेस्ड एजुकेसनलाई हामीले अभ्यास गरिरहेका छौँ। यसै गरी जया देवकोटा कलेजमा मैले धेरै पटक नेपालमा धेरै पटक आएको मेरो एउटा कलेज मध्येमा जया देवकोटा कलेज हो। यहाँका सम्पूर्ण सरहरू विद्यार्थीहरूसँग मैले बराबर संवाद गर्ने मौका पाएको छु। हाम्रो यहाँको जगन्नाथ देवकोटा सर लगायत भवानी सर लगायत धेरै सरहरूसँग म्यामहरूसँग मेरो पर्सनल लेभलमा संवाद भएको छ। यहाँको भावना स्पिरिटलाई पनि मैले अत्यन्त सम्मान गरेको छु। यसै गरी गोकर्णेश्वर नगरपालिकाकै म नेपालभरि नै घुम्छु। विभिन्न प्रसङ्गमा विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, अनाथालयहरू छन्, सेवा केन्द्र छन्, नारी केन्द्र छन्, वृद्धाश्रम छन्। नेपालभरि घुम्ने क्रममा गोकर्णेश्वरको नगरपालिकाको मैले थाहा पाउने बेलामा हाम्रो गोकर्णेश्वर भन्ने पाठ्यक्रम थियो। हाम्रो गोकर्णेश्वर त्यो बेलामा मैले थाहा पाउने बेला कक्षा 8 सम्म पब्लिस भएको थियो। अब हुनसक्छ त्यो हाम्रो गोकर्णेश्वर भन्ने किताब चाहिँ सायद कक्षा 10 सम्म पुगेको होला। कक्षा 8 सम्म हो। स्थानीय पाठ्यक्रममा पहिलोचोटि र साथ त्यो चाहिँ पहिलो नगरपालिका नेपालमा हो। पहिलो नगरपालिका जसले हाम्रो गोकर्णेश्वर भनेर चाहिँ बाकायदा पूर्व मेयर सन्तोष चालिसीजीलाई यो चाहिँ नमुना हो। चालिसीजीलाई एकदमै उहाँको त्याग, उहाँको परिश्रम र उहाँको निरन्तरताले हामी यो कार्यका लागि सफल भएका छौँ। अति राम्रो। चालिसीजीलाई धन्यवाद ज्ञापन गर्दै नेपालका नगरपालिकाहरू मध्येमा एउटा नगरपालिकाले विश्वासपूर्वक, आस्थापूर्वक, निष्ठापूर्वक, इमान्दारितापूर्वक टेकिङ द रेस्पोन्सिबिलिटी without any kind of hesitation, विदाउट एनी काइन्ड अफ डिस्क्रिमिनेसन हाम्रो गोकर्णेश्वर भन्ने पाठ्यक्रम बनायो। र त्यो पाठ्यक्रम पाठ्यपुस्तक जुन बनिसकेपछि मैले विभिन्न प्रकारका कार्यक्रमहरू नेपाल भ्रमण गर्ने बेलामा मैले त्यसलाई व्याख्या गरेको थिएँ। र यसै गरी म गोकर्णेश्वरमा भएका राम्रा कार्यहरूको सम्मान गर्दै मैले साथै त्यहाँ कान्ति भैरव गुरुकुल उत्तर गयामा जुन स्थापित छ म त्योसँग सम्बद्ध छु। त्यहाँका राम्रा कार्यहरू ऋषिराम गुरु लगायत सबैलाई पनि म सम्मान गर्न चाहन्छु। नेपालका गुरुकुलहरू मध्येमा राम्रो गुरुकुल भन्नु पर्यो भने कान्ति भैरव गुरुकुल पनि आउँछ। यानि कि देवी सर, नेपाल त जहाँ टेक्यो त्यही स्वर्ग छ, जहाँ हेऱ्यो त्यही स्वर्ग छ। यहाँ के फल्दैन, यहाँ के फुल्दैन, यहाँ के हुँदैन, बस त्यो योजकस तत्र दुर्लभ कुरा त्यही हो। जङ्गल हरिया नदी र छरा यो देशको वैभव, वन जङ्गल हरिया नदी र छरा यो देशको वैभव, फुल्छन् फुलहरू सुवास भर्दै पाखा पखेरा सब। आदरणीय श्रोताबिन, आज हामी संस्कृतिविद, कलाविद, योगविद, प्रकाण्ड विद्वान आदरणीय डाक्टर चिन्तामणि योगीज्यूसँग संवाद गरिरहेका छौँ। यो संवादले हाम्रो घर घरसम्म पुगोस्, हाम्रो मनसम्म पुगोस्। संस्कारयुक्त शिक्षाको लागि, संस्कृतियुक्त शिक्षाको लागि, पुस्ता हस्तान्तरण गर्ने कुराको लागि र हाम्रो समाजलाई सामाजिक परिवर्तनको लागि, पुर्खाको नासोलाई संरक्षण गर्ने कुराको लागि, बागमती सभ्यतालाई सुरक्षित, व्यवस्थित, सभ्य र भव्य बनाउनको लागि गोकर्णेश्वर नगरपालिकाले गरेका महत्त्वपूर्ण र उदाहरणीय कामहरूको प्रशंसा गर्दै हामी अर्को दिन अर्को कार्यक्रम यस्तै दिग्गज व्यक्तित्व, आदरणीय व्यक्तित्व, उदाहरणीय व्यक्तित्व, आदर्श व्यक्तित्वका साथ हामी यहाँहरूसँग प्रस्तुत गर्ने बाचा गर्दै म देवी घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु र गुरुलाई हार्दिक नमन गर्न चाहन्छु। हजुर धन्यवाद, नमस्कार। पुण्यम गोकर्ण क्षेत्रम च प्रणमामि पुनः पुनः, नमस्कार।